नमस्ते तथा स्वागत छ सम्पूर्ण एसई तयारीमा रहनुभएका भाइ बहिनीहरूलाई। यस भक्तपुर नगरपालिका तथा नगर शिक्षा समितिद्वारा समन्वय गरिएको यस भर्चुअल क्लासमा म नवीन्द्र कर्मचारी तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज भने म भाइ बहिनीहरूका लागि ईपीएच को भर्चुअल क्लास लिएर आएको छु। भाइ बहिनीहरूलाई यादै होला गएको भर्चुअल क्लासमा हामीले बायोडाइभर्सिटी सम्बन्धी अध्ययन गरेका थियौं। त्यो क्लासमा मैले भाइ बहिनीहरूलाई बायोडाइभर्सिटीको कन्सेप्ट, त्यसपछि बायोडाइभर्सिटीको टाइप्सहरू र नेपालको फिजियोग्राफिक डिभिजन अनुसार बायोडाइभर्सिटी के कस्तो रहेको छ त्यसको हामीले लास्ट क्लासमा कुरा गर्यौं। अब आज भने भाइ बहिनीहरूलाई म नेपालमा संरक्षित रहेका केही दुर्लभ जनावरहरू र यो दुर्लभता भनेको के हो त्यो सम्बन्धी केही प्रस्तुति दिन गइरहेको छु। भाइ बहिनीहरू कृपया स्क्रिनतिर ध्यान दिनुहोला। भाइ बहिनीहरू कृपया स्क्रिनतिर ध्यान दिनुहोला। जस्तै हामी स्क्रिनमा देख्न सक्छौं युनिट 6 नेचुरल रिसोर्स एन्ड बायोडाइभर्सिटी र आजको टपिक हाम्रो रहेको छ रेयर एनिमल्स एन्ड प्लान्ट्स। र यसमा हामीले आज विशेष गरिकन रेयर एनिमल्स एन्ड प्लान्ट्स को कन्सेप्ट, त्यसको टाइप्स को कुराहरू गर्छौं हामी, रेयरनेस का टाइप्स को कुराहरू गर्छौं। त्यसपछि नेपालमा संरक्षित केही चाहिँ दुर्लभ जनावरहरू जुन चाहिँ एक्जाममा भाइ बहिनीहरूलाई 4 मार्क्स को क्वेशनमा सर्ट नोट्स लेख्नको लागि सोधिन्छ प्राय जसो, राइट सर्ट नोट्स अन फलोइङ एनिमल्स भनेर। त्यसको बारेमा हामी केही कुरा गर्छौं र भाइ बहिनीलाई थाहा छँदैछ यो बाहेक हाम्रो प्लान्ट्स को सेक्सन बाँकी छ, इन्डेन्जर्ड स्पेसिस प्लान्ट स्पेसिस अफ नेपाल भन्ने। त्यसको चाहिँ म अर्को क्लासमा भाइ बहिनीहरूलाई त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिने कोसिस गर्छु। त्यसोभए हामी अगाडि बढौं। अब जस्तै इन्ट्रोडक्सन टु रेयरनेस अथवा कन्सेप्टतिर, व्हाट इज रेयरनेस भन्ने कन्सेप्टतिर हामी जाँदाखेरि यहाँ मैले एउटा सानो चाहिँ डेफिनेसन जोड्न कोसिस गरेँ। The rareness of organisms means they are very uncommon, scarce or infrequently encountered. कुनै पनि जीव अथवा वनस्पति दुर्लभ छ, रेयर छ भन्नुको अर्थ के त भन्दाखेरि ती वन्यजन्तुहरू अथवा चाहिँ ती वनस्पतिहरू अनकमन, बिस्तारै चाहिँ वातावरणमा तिनीहरू हराउँदै गइरहेका छन्। तिनीहरूको कमी हुन थाल्यो, स्कार्स हुन थाल्यो, अथवा पहिला जुन अनुपातमा तिनीहरू वातावरणमा देखिन्थे, भेटिन्थे त्यो चाहिँ अब भेटिँदैन। त्यसलाई हामी कम मात्र देख्न थालेका छौं, वातावरणमा भेटिन थालेका छौं भन्ने कुराहरू यहाँ मैले गरेँ। र यसका कारणहरू के हुन् त? किन यस्तो रेयरनेस आउँछ भन्दाखेरि केही प्रोमिनेन्ट कजेसहरू मैले यहाँ इनलिस्ट गरेको छु। जस्तै डिफोरेस्टेसन एन्ड डिस्ट्रक्सन अफ हैबिटेट। वन्यजन्तुहरू अथवा वनस्पतिहरूको जुन आफ्नो हैबिटेट हुन्छ, वासस्थान, त्यो डिस्ट्रक्सन हुँदै जानु। पोल्युसन, औद्योगिकीकरण एकदम बढ्दो छ, एडभान्स लाइफस्टाइलको कारणले गर्दाखेरि धेरै चाहिँ इन्डस्ट्रियलाइजेसन विभिन्न बढेको कारणले गर्दाखेरि यसले क्रिएट गरेको जुन पोल्युसन छ, डिफरेन्ट टाइप्स अफ पोल्युसन, त्यसले गर्दाखेरि पनि रेयरनेसमा त्यसले बढावा दिन्छ। अर्को पोचिङ, शिकारीहरू शिकार गर्नको लागि विशेष गरिकन के त भन्दाखेरि कुनै वनस्पतिको विशेष रोल हुन्छ कुनै मेडिसिन बनाउनको लागि, त्यो मेडिसिनहरू चाहिँ उनीहरूले तिनीहरूको चाहिँ चोरी निकासा गर्ने अथवा चाहिँ विभिन्न एनिमलहरूको शिकार गर्ने। त्यसको कारणले गर्दाखेरि क्लाइमेट चेन्ज हट टपिक छ अहिले। हुन त यो लकडाउनको कारणले गर्दाखेरि भर्खरै मैले केही न्यूज पाएँ त भन्दाखेरि हाम्रो एन्टार्क्टिक माथिको जुन ओजोन होल त्यो धेरै हदसम्म चाहिँ पुरिसकेको छ, त्यो चाहिँ कम्प्लिट बिस्तारै बिस्तारै त्यो चाहिँ भरिँदै आएको छ। त्यो द्याट इज द गुड न्यूज। यो हाम्रो लकडाउनले केही पोजिटिभ पक्ष त ल्याएको छ हाम्रो इन्भाइरोमेन्टमा, तर पनि जुन बर्निङ इस्यु छ क्लाइमेट चेन्ज, त्यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि के त भन्दाखेरि रेयरनेसमा त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को नेचुरल क्यालामिटिज, समय समयमा आइराख्ने विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूले गर्दाखेरि पनि वन्यजन्तुहरू बिस्तारै बिस्तारै हराउँदै गएका छन्। डिजिजेसहरू हो, डिफरेन्ट टाइप्स अफ डिजिजेस जुन मानिसलाई मात्र नभइकन वन्यजन्तुलाई पनि त्यो डिजिजहरू लाग्यो भने उनीहरूको जुन पपुलेसन छ बिस्तारै बिस्तारै कम हुँदै जान्छ र ती चाहिँ एनिमलहरू रेयरनेस भित्र पर्दै जान्छन्। र इन्भेजन अफ एक्जोटिक स्पेसिस
बाहिरी मुलुकबाट अथवा त्यो जुन स्पेसिस छ त्यो कुनै एक ठाउँको त्यहाँको इन्डेमिक होइन, त्यहाँको रैठाने होइन, तर बाहिरबाट त्यो चाहिँ ल्याइएको। तर त्यो स्पेसिसले धेरै मात्रामा चाहिँ के त भन्दाखेरि खानेकुराहरू युज गरेर त्यहाँको मिनरल्सहरूलाई युज गरेर त्यो इन्भाइरोमेन्ट चेन्ज गरिदिएपछि पहिलादेखि त्यो स्थानमा इन्डेमिक रूपमा रहिरहेका स्पेसिसहरूलाई गाह्रो पर्छ र तिनीहरूको पपुलेसन घट्न थाल्छ र उनीहरू चाहिँ के त बिस्तारै रेयरनेसमा चाहिँ पर्न जाने हुन्छ। त्यसैले यी चाहिँ केही रेयरनेसका प्रोमिनेन्ट कजेस भनेर मैले यहाँ इन्लिस्ट गर्ने भाइ बहिनीहरू। अब भने हामी नेपालमा कस्तो कस्तो एनिमलहरू, कुन कुन किसिमका एनिमलहरू चाहिँ प्रोटेक्टेड छ त्यसको कुरा गर्छौँ र त्योभन्दा पनि पहिला यो रेयरनेसलाई पनि हामी के त भन्दाखेरि डिफ्रेन्ट टाइप्समा त्यसलाई चाहिँ हामी डिभाइड गर्न सक्छौँ, त्यसको हामी कुरा गर्छौँ। जस्तै भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ टाइप्स अफ रेयरनेस भनेर मैले यहाँ देखाएँ। सबभन्दा पहिला इन्सफिसियन्टली नोन। के हो त यो इन्सफिसियन्टली नोन भनेको? यो सबै क्याटेगोरी चाहिँ आयुसिएनले यो चाहिँ डिभाइड गरेको, रेयरनेसलाई डिभाइड गरेको क्याटेगोरी हो यो। आयुसिएनले रेड लिस्ट भनेर निकाल्छ, टाइम टु टाइम उसले अपडेट गरिरहेको हुन्छ, त्यो अनुसारको रेयरनेसको यो चाहिँ क्याटेगोरी हो। हेर्दै जाउँ हामी। इन्सफिसियन्टली नोन, अ क्याटेगोरी अफ स्पेसिस defined by the IUCN Red Data Book as taxa, taxa भनेको कुनै एउटा ठुलो फ्यामिली, that are suspected but not definitely known to belong to any of the at-risk categories. जस्तै endangered, extinct, extirpate भनेको छ यहाँ, threatened, vulnerable. विभिन्न पछि हामी रेयरनेसका क्याटेगोरीहरूको डिस्कस गर्दै जान्छौँ। इनसफिसियन्टली नोन भनेको त्यो जनावर अथवा त्यो वनस्पतिको पपुलेसन चाहिँ घट्दै गएको छ। अब त्यो जन्तु अथवा चाहिँ वनस्पतिलाई कुन क्याटेगोरीमा राख्ने त? भल्नरेबलमा राख्ने कि अथवा चाहिँ त्यसलाई के त भन्दाखेरि यो एक्सटिन्टमा राख्ने, इन्डेन्जर्डमा राख्ने, त्यो चाहिँ फिक्स भइसकेको छैन। त्यहाँ राख्न, त्यो क्याटेगोरीमा राख्न चाहिँ योग्य भइसकेको छैन, तर त्यसको पपुलेसन चाहिँ डिक्रिज भइरहेको छ भने त्यस्तो खालको स्पेसिसलाई हामी चाहिँ इनसफिसियन्टली नोन भन्ने रेयरनेसको क्याटेगोरीमा राख्न सक्छौँ। अर्को हेरौँ भाइ बहिनीहरू, भल्नरेबल। A vulnerable species is a species which has been categorized by the International Union for Conservation, त्यो भनेको IUCN of Nature, as likely to become endangered unless the circumstances that are threatening its survival and reproduction improve. एउटा यस्तो खालको स्पेसिस जसको चाहिँ पपुलेसन धेरै घटिसकेको छ र त्यसलाई चाहिँ इन्डेन्जर्ड भन्ने क्याटेगोरीमा अब राख्नलाई झन्डै झन्डै त्यो चाहिँ ठिक भइसकेको छ, तर त्यहाँ परेको छैन, त्यो इन्डेन्जर्ड भन्ने क्याटेगोरीमा परेको छैन भने त्यस्तो खालको स्पेसिस अथवा भनौँ निकट भविष्यमा त्यो स्पेसिस बचाउनको लागि कुनै हामीले चाहिँ अब प्रयासहरू गरेनौँ भने त्यो इन्डेन्जर्ड स्पेसिसमा पर्न जान्छ भने त्यो किसिमको जुन स्पेसिस छ त्यसलाई हामी भल्नरेबल भन्ने क्याटेगोरीमा राख्छौँ। अर्को रेयर। A rare species is a group of organisms that are very uncommon, scarce or infrequently encountered. This designation may be applied to either a plant or animal taxon and is distinct from the term endangered or threatened. Endangered or threatened, endangered चाहिँ भइसकेको छैन, तर अघि भने जस्तै यसको पनि नम्बर चाहिँ कम हुँदैछ। यो स्पेसिस जुन वनस्पति पनि हुनसक्छ अथवा जीव पनि हुनसक्छ, त्यसको नम्बर पपुलेसन चाहिँ घट्दैछ, तर इन्डेन्जर्डमा राख्न सकिएको छैन अथवा राख्न लायक छैन भने त्यस्तो खालको स्पेसिस के त रेयर स्पेसिसमा पर्न हुने भयो। अथवा जुन चाहिँ हामीले अब रेगुलर लाइफमा त्यसलाई हामीले पहिला जति भेटाउँथ्यौँ, जति देख्थ्यौँ त्यो चाहिँ अब देख्न मुस्किल छ, त्यो चाहिँ बिस्तारै त्यसको जुन नम्बर घटिरहेको छ। र अर्को छ इन्डेन्जर्ड स्पेसिस। An endangered species is a species that is very likely to become extinct in the near future, either worldwide or in a particular political jurisdiction. कुनै एउटा राजनीतिक जुन चाहिँ सीमानाभित्र रहेको अथवा कुनै देशभित्र रहेको अथवा चाहिँ वर्ल्डवाइड रूपमा नै कुनै एउटा स्पेसिस चाहिँ यसरी त्यसको नम्बर डिक्रिज भयो कि अब त्यहाँनिर हामीले कुनै प्रयास गरेनौँ, त्यसको पपुलेसनलाई इन्क्रिज गर्नको लागि कुनै प्रयास गरेनौँ भने निकट भविष्यमा त्यो के त एक्सटिङ्सन हुनसक्छ, त्यसको त्यो चाहिँ लोप हुनसक्छ भने त्यो किसिमको जुन स्पेसिस छ त्यसलाई हामी इन्डेन्जर्ड भन्ने टाइटलमा राख्छौँ। त्यसपछि अर्को छ
थ्रेटन्ड। अब यो थ्रेटन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि त्यस्तो स्पेसिसहरू त्यो इन्डेन्जर्डमा पनि परेको हुनसक्छ, भल्नरेबल पनि हुनसक्छ, अथवा रेयर पनि हुनसक्छ। यसको जुन यो इन्डेन्जर्ड र भल्नरेबलको जुन एक्सटेन्ट छ त्योभन्दा अलिक कम हो यो। यदि त्यो स्पेसिसलाई चाहिँ जुनसुकै एउटा क्याटेगोरीमा राख्न सकिन्छ हैन, जस्तै यहाँ भनेको छ थ्रेटन्ड स्पेसिस आर एनी स्पेसिस विच आर भल्नरेबल टु इन्डेन्जरमेन्ट इन द नियर फ्युचर। भल्नरेबलमा पुगिसकेको छ, भल्नरेबल भन्ने क्याटेगोरीमा पुगिसकेको छ र त्यो चाहिँ कतातिर जाँदैछ, अब इन्डेन्जर्डतिर जाँदैछ त्यो स्पेसिसको पपुलेसन, र भविष्यमा एक्सटिन्ट पनि हुनसक्छ भने त्यो स्पेसिसलाई चाहिँ हामी थ्रेटन्ड भनेर भन्छौँ। त्यस्तो खालको स्पेसिस त्यो चाहिँ कन्टिन्युसली त्यसको के त जुन नम्बर छ पपुलेसन त्यो चाहिँ डिक्रिज हुँदैछ र अन्तिममा लोप हुने सम्भावना भनेको एक्सटिन्सन। एक्सटिन्सन इज द टर्मिनेसन अफ अ काइन्ड अफ अर्ग्यानिजम अर अफ अ ग्रुप अफ काइन्ड्स, युजली अ स्पेसिस। कुनै एक प्रजाति हुनसक्छ अथवा त्यो प्रजाति वरिपरिका अरू चाहिँ ट्याक्साहरू हैन, तिनीहरू अब वातावरणमा हाम्रो वरिपरिको पर्यावरणमा हामीले पाउन एकदमै मुस्किल भइसक्यो अथवा तिनीहरू पाउन नै छोडिसक्यो, छैन, अब एक्जिस्टेन्समा छैन भने त्यो खालको स्पेसिसलाई हामी चाहिँ एक्सटिङ्सन भन्ने क्याटेगोरीमा चाहिँ राख्छौँ। त भाइ बहिनीहरू, अहिलेसम्म हामीले रेयरनेस भनेको के हो त्यसको कन्सेप्ट अलिकति बुझौँ। त्यसपछि रेयरनेसको टाइप्सहरू जुन मैले कुरा गरेँ, यहाँ 6वटा टाइप्सहरू जुन चाहिँ आयुसिएनले दिएको टाइप्सहरू हो यो हैन, त्यसको हामीले कुरा गऱ्यौँ भने अब चाहिँ हामीले नेपालमा DNPWC यसले पनि यो संस्थाले के त भन्दाखेरि कुन कुन एनिमलहरू भल्नरेबल भन्ने क्याटेगोरीमा परेको छ, कुन एनिमल चाहिँ रेयरमा परेको छ, कुन इन्डेन्जर छ त्यो लिस्ट गर्छ, इनलिस्ट गर्छ। जुन यो पनि के त भन्दाखेरि आयुसिएनबाटै, आयुसिएनले जुन रेड लिस्ट निकालेको त्यसैलाई फलो गरेर हैन DNPWCले पनि के त नेपालमा यतिवटा चाहिँ एनिमलहरू इन्डेन्जर्ड, यतिवटा चाहिँ भल्नरेबल छ भनेर लिस्ट निकाल्छ र त्यो इन्डेन्जर्ड भित्र परेका एनिमलहरूमा पनि केही एनिमलहरू, विशेष गरेर 7वटा एनिमलहरू हामीले भाइ बहिनीलाई थाहा भएकै कुरा हो, EPS को टपिकमा पढ्नुपर्छ। त्यसको म इच एन्ड एभ्री एनिमलको त्यसको इलिस्ट्रेसन सहित त्यसको मोनोग्राफलाई अब हामी डिटेलली पढ्ने चाहिँ कोसिस गर्नेछौँ। कृपया भाइ बहिनीहरू स्क्रिनमा ध्यान दिनु होला। सम इन्डेन्जर्ड अर प्रोटेक्टेड एनिमल्स अफ नेपाल के छन् त हाम्रो कोर्समा। DNPWCले त इन्डेन्जर्ड एनिमल्सहरू थुप्रै इनलिस्ट गरेको छ, तर हाम्रो कोर्समा चाहिँ यो 7वटा एनिमलहरूलाई हामी देख्न सक्छौँ। जस्तै नम्बर 1मा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ एसियाटिक एलिफेन्ट हैन, एसियाटिक रक पाइथन जसलाई हामी अजिङ्गर पनि भन्छौँ, बेङ्गल टाइगर, क्लाउडेड लियोपर्ड ध्वाँसे चितुवा, त्यसपछि जाइन्ट पाइड हर्नबिल, वन हर्न राइनोसरस र रेड पान्डा। यो 7वटा जुन एनिमलहरू चाहिँ इन्डेन्जर्ड स्पेसिसभित्र परेको र हाम्रो कोर्सभित्र रहेको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ अब हामी डिटेलली अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरू। जस्तै सबभन्दा पहिला एसियाटिक इलिफेन्ट, यसलाई हामी चाहिँ हात्ती भनेर भन्छौँ अथवा चाहिँ एसियाली हात्ती भनौँ, र यसको भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ मैले यहाँ स्क्रिनमा साइन्टिफिक नेम पनि देखाएको छु, एलेफस म्याक्सिमस। यो हात्तीको साइन्टिफिक नेम एलेफस म्याक्सिमस र भाइ बहिनीहरूले यसलाई राम्रोसँग देख्न सक्नुहुन्छ। अब यो एसियाटिक एलिफेन्ट भनेर यसको नाम दिएको छ हैन, यो कसरी चाहिँ अफ्रिकन एलिफेन्टबाट फरक छ त त्यो कुरा मैले यो अर्को स्लाइडमा जोड्न चाहेँ अलिकति भाइ बहिनीहरूको नलेजको लागि। कम्पेयरिङ एसियाटिक एन्ड अफ्रिकन एलिफेन्ट, जस्तै हामीले रङ्गदेखि नै हेर्ने हो भने हैन, रङ्गदेखि नै हामी फरक पाउन सक्छौँ। एसियाटिक एलिफेन्टको जुन रङ्ग छ त्यो अलिकति चाहिँ के त भन्दाखेरि अफ्रिकन एलिफेन्टको रङ्गभन्दा भाइ बहिनीहरूले यहाँ चेन्ज देख्न सक्छौँ हैन। यो अलिकति ग्रे छ भने यहाँनिर चाहिँ ब्राउनिस छ यसको रङ्ग। त्यस्तै गरी यसको जुन टस्क लेन्थहरू यहाँनिर त लुकाइएको छ, राम्रोसँग देखिएको छैन, तर अफ्रिकन एलिफेन्टको जुन टस्क हुन्छ त्यो लामो लामो हुन्छ एसियाटिक एलिफेन्टको भन्दा। त्यसपछि आएर यसको जुन हाइट, अफ्रिकन एलिफेन्टको हाइट एकदम धेरै हुन्छ एसियाटिक एलिफेन्टको भन्दा हैन। र अर्को भाइ बहिनीहरूले ठ्याक्कै देख्न सक्ने भनेको यो कानको आकार, एकदम प्रोमिनेन्ट फिचर चाहिँ यो, यसको जुन कानको आकार एकदमै फरक छ। अफ्रिकन एलिफेन्टमा यो जुन कानको चाहिँ आकार छ, एयरको चाहिँ साइज एकदम ठुलो छ हैन भने
एसियाटिकमा त्यो अलि सानो छ, त्यसको जुन सेप पनि चेन्ज छ है। त्यसैले यसरी हामीले के त भन्दाखेरि अफ्रिकन एलिफेन्ट र एसियाटिक एलिफेन्टमा जनरली त्यसलाई हेरेर त्यसलाई देखेर चाहिँ यो चेन्जहरू हामी चाहिँ देखाउन सक्छौँ हैन, हेर्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ। अब भने त्यसो भए यो जुन एलिफेन्टको मोनोग्राफतिर हामी जाउँ। जस्तै यहाँ मैले एसियाटिक एलिफेन्टको मोनोग्राफ भनेर भाइ बहिनीहरूलाई देखाउन खोजेँ। यसको कमन नेम, यसलाई हामी हात्ती अथवा एलिफेन्ट भनेर भन्छौँ। वेट यसको 3500 देखि 5000 केजीसम्म रहेको छ। हाइट अराउन्ड 3.5 मिटर। अब भाइ बहिनीहरूले फेरि यो वेट हाइट जुन छ त्यो चाहिँ विभिन्न बुक्सहरूमा त्यो फरक फरक हुनसक्छ अलिकति, त्यसैले यहाँ अराउन्ड भन्ने शब्द युज गरेको कारण नै त्यही हो। जेस्टेसन पिरियड 22 मन्थको, 22 महिना यसले आफ्नो बच्चालाई चाहिँ गर्भमा राख्छ, त्यसपछि मात्र जन्म दिन्छ। त्यसपछि यसको लाइफ स्प्यान, जीवन अवधि 70 वर्ष, यो चाहिँ एभरेजमा दिएको यो 70 इयर्स। लिटर साइज, एक बेडमा यसले एउटा सन्तान जन्माउँछ। डाइटमा यसले खाने विशेष गरी ग्रास र ब्याम्बु सुट्सहरू। र नेपालमा कसरी डिस्ट्रिब्युट भएको छ त एसियाटिक एलिफेन्ट भन्दाखेरि नेसनल डिस्ट्रिब्युसनमा बर्दिया नेसनल पार्क, चितवन नेसनल पार्क र अरू तराईमा रहेका जुन नेसनल पार्कहरू छन् त्यहाँ चाहिँ यसलाई हामी सजिलैसँग भेटाउन सक्छौँ। नेसनल डिस्ट्रिब्युसन यस्तो खालको रहेको छ। त्यस्तै गरी डिस्ट्रिब्युसन आउटसाइड नेपाल भनेर मैले यहाँ दिएँ। बङ्गलादेश, भुटान, क्याम्बोडिया, चाइना, यी राष्ट्रहरूमा नेपाल बाहेक हामीले एसियाटिक एलिफेन्टहरूलाई त्यहाँनिर चाहिँ देख्न सक्छौँ, भेटाउन सक्छौँ त्यहाँका फरेस्टहरूमा। यो यसको छोटो मोनोग्राफ हो। भाइ बहिनीहरूले यदि इक्जाममा यसरी के त भन्दाखेरि रेयर एनिमल्सहरूको सर्ट नोट्स लेख्नुहोस् भनेर, राइट सर्ट नोट्स अन हैन फलोइङ एनिमल्स भनेर आयो भने यो किसिमले, यो मोनोग्राफ किसिमले पनि भाइ बहिनीहरूले लेख्दाखेरि सजिलो हुन्छ। विशेष गरेर यसरी मोनोग्राफ बनाइरहँदाखेरि धेरै बुकहरूमा यसरी मोनोग्राफ दिएको मैले पाएको छुइनँ। एक दुईवटा बुकहरूले चाहिँ यसरी मोनोग्राफ बनाइदिएको छ भाइ बहिनीहरूलाई पाठ्यपुस्तकहरूमा। यसरी मोनोग्राफ बनाउँदाखेरि एउटा त सम्झिन सजिलो भयो र अर्को इक्जाममा चाहिँ लेख्न पनि सजिलो। एउटा चाहिँ साइज पनि मेन्टेन हुन्छ हैन र इन्फर्मेसन त करेक्ट आइ नै हाल्यो। त्यसैले यो मोनोग्राफ बनाएर पनि भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ। अब हामी दोस्रो एनिमलतिर लागौँ। एसियाटिक रक पाइथन। भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा एसियाटिक रक पाइथन। यसको चाहिँ साइन्टिफिक नेम पाइथन मोलुरस। एकदम हेर्दाखेरि डरलाग्दो किसिमको छ यो सर्प। नेपालको चाहिँ के त भन्दाखेरि हिल्ली रिजन तथा तराई रिजनहरूमा यो प्रशस्त मात्रामा पाइन्छ हैन। र किन यसलाई रक पाइथन भनिएको भन्दाखेरि यसको जुन भाइ बहिनीहरूले जिउमा हेऱ्यो भने यो रकको जस्तो बुट्टाहरू हैन, स्टोनको जस्तो बुट्टाहरू चाहिँ यहाँ देख्न सक्छौँ। त्यसैले पनि यसलाई रक पाइथन भनेर नाम दिएको। र यसको पनि हामी एकचोटि सरर मोनोग्राफ हेरौँ। यसको कमन नेम पाइथन, अजिङ्गर भइहाल्यो। त्यसपछि यसको वेट चाहिँ झन्डै 90 केजी हुने रहेछ। हाइट अराउन्ड 7 to 9 मिटर। हाइट भनेको यहाँ वास्तवमा यो लेन्थ हो, उसको बडी लेन्थ हैन। यहाँ हाइट भन्ने टाइप भयो तर यो चाहिँ बडी लेन्थ हो, 7 to 9 मिटर। त्यसपछि यो कति वर्ष बाँच्ने रहेछ त सरदर भन्दाखेरि यसको लाइफ स्प्यान जुन छ सरदर 19 वर्ष यो बाँच्ने रहेछ अजिङ्गर। र यसको क्लच साइज हैन, एकचोटिमा कतिवटा अन्डा पार्छ यसले भन्दाखेरि 80 देखि 100 वटासम्मको यसले चाहिँ अन्डा पार्ने रहेछ। त्यस्तै गरी के खान्छ त यसले, व्हाट इज इट्स डाइट भन्दाखेरि डाइट यसको चाहिँ वार्म ब्लडेड भर्टिब्रेट्स, सानो सानो चाहिँ म्यामल्सहरू जस्तै हरिणहरू भयो, खरायो, यो चाहिँ टेरेस्ट्रियल एनिमलहरू जुन वार्म ब्लडेड छ त्यसलाई चाहिँ यसले खाने गर्छ। त्यसपछि यसको नेसनल डिस्ट्रिब्युसन नेपालमा कहाँनिर चाहिँ हामीले खोज्न जाँदाखेरि यसलाई भेटाउन सकिन्छ भन्दाखेरि फरेस्ट अफ तराई रिजन, तराई रिजनको फरेस्टहरूमा यसलाई चाहिँ हामी भेटाउन सक्छौँ। र आउटसाइड नेपाल, नेपालभन्दा बाहिर यदि यसलाई चाहिँ हामीले खोज्न गयौँ भने कहाँ कहाँ भेटिने रहेछ त भन्दाखेरि इन्डिया, पाकिस्तान, बङ्गलादेश र भुटान, यी कन्ट्रीहरूमा हामीले यो एसियाटिक रक पाइथनलाई भेटाउन सक्ने रहेछौँ नेपाल बाहेक भाइ बहिनीहरू। त्यसपछि अर्को एनिमल रहेको छ, एकदम एट्र्याक्टिभ छ एनिमल, जङ्गलको राजा पनि भनिन्छ यसलाई,
बेङ्गल टाइगर, भाइ बहिनीहरूले जूहरूमा घुम्न जाँदाखेरि पनि प्राय जसो भाइ बहिनीहरूको पहिलो चोइस भनेको बाघ हेर्ने, एसेटिक टाइगरलाई अथवा चाहिँ बेङ्गल टाइगरलाई हेर्ने हुन्छ। एकदम एट्र्याक्टिभ यसको चाहिँ कलर हुन्छ, भाइ बहिनीहरूले यहाँ देख्न सक्छौँ होइन। ओरेन्ज खालको यसको कोटमा ब्ल्याक स्ट्राइप्सहरू देख्न सक्छौ यो होइन। यसको यो एउटा चाहिँ प्रोमिनेन्ट क्यारेक्टरिस्टिक्स हो। उसको चाहिँ यो बाघको चाहिँ के त यो फेसियल एपियरेन्सदेखि लिएर डरलाग्दो पनि छ तर सँगसँगै एट्र्याक्टिभ पनि छ होइन। र यसको जुन साइन्टिफिक नेम के हो त भन्दाखेरि प्यान्थेरा टाइग्रिस। प्यान्थेरा टाइग्रिस चाहिँ यसको साइन्टिफिक नेम भयो। अब यसको मोनोग्राफतिर हामी ध्यान दिउँ। कमन नेम यसलाई हामी पाते बाघ अथवा चाहिँ टाइगर, अङ्ग्रेजीमा टाइगर भयो, नेपालीबाट पाटे बाघ भनेर भन्छौँ। यसको वेट हेरौँ भाइ बहिनीहरू, अराउन्ड 130 to 200 केजी, 130 केजीदेखि 200 केजीसम्मको यसको वेट रहेको छ। हाइट अराउन्ड 0.9 मिटर र यसको जेस्टेसन पिरियड 103 डेज। 103 डेज भनेपछि झन्डै झन्डै 3 महिना चाहन्छौँ नि होइन। त्यसपछि लाइफ स्प्यान कति वर्ष बाँच्दो रहेछ त यस्तो एट्र्याक्टिभ एनिमल भन्दाखेरि एभरेजमा 20 इयर्स, 20 वर्ष यो बाँच्ने रहेछ। लिटर साइज एकचोटिमा कतिवटासम्म यसले दमहरू पाउँछ जन्माउँछ भन्दाखेरि 2 देखि 6 वटा। सरी यो इयर्स यहाँ टाइप भएछ, यहाँ 2 to 6 हुनुपर्ने हो, यो इयर्स होइन है भाइ बहिनीहरू। यो चाहिँ 2 देखि 6 वटासम्म यसले चाहिँ बच्चा जन्माउने भयो। त्यसपछि डाइटमा मिडियम टु लार्ज साइज अङ्गुलेट्स जस्तै साम्बरहरू भयो, विभिन्न किसिमका हरिणहरू यसले चाहिँ शिकार गरेर खाने गर्छ। र यसको नेसनल डिस्ट्रिब्युसन एकचोटि फेरि ध्यान दिउँ हामी। नेसनल डिस्ट्रिब्युसन अफ बेङ्गल टाइगर विशेष गरी तराईतिर पाइने नेसनल पार्कहरूमा बर्दिया नेसनल पार्क, चितवन नेसनल पार्क, पर्सा नेसनल पार्क लगायतका जति पनि राष्ट्रिय निकुञ्जहरू छन् त्यसमा यो पाटे बाघ हामी भेटाउन सक्छौँ। र डिस्ट्रिब्युसन आउटसाइड नेपाल, नेपालभन्दा बाहिर चाहिँ कुन कुन मुलुकमा पाइन्छ त यो भन्दाखेरि इन्डियामा, बङ्गलादेश र भुटान, यी कन्ट्रीहरूमा हामी के त यो एट्र्याक्टिभ एनिमल जुन बेङ्गल टाइगर जसलाई हामी भन्छौँ त्यो हामी सजिलैसँग भेटाउन सक्छौँ भाइ बहिनीहरू। यो भयो बेङ्गल टाइगरको मोनोग्राफ। अब अर्को एनिमल रहेको छ क्लाउडेड लियोपर्ड। भाइ बहिनीहरूले देख्न सक्छौ यो चित्रमा क्लाउडेड लियोपर्ड। यसको जुन चाहिँ यो फर बाहिरको कोट छ त्यसमा चाहिँ के त क्लाउड जस्तो स्ट्रक्चरहरू हामी देख्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ क्लाउडेड लियोपर्ड भनेर भनिएको हो। झट्ट हेर्दाखेरि अलिकति ठुलो खालको चाहिँ यो बिरालो जस्तो देखिन्छ। र यसको साइन्टिफिक नेम नियोफेलिस नेबुलोसा, जेनेटिक नेम नियोफेलिस र स्पेसिफिक नेम चाहिँ नेबुलोसा हो। र नेपालको यो पनि तराई क्षेत्रमा पाइने विभिन्न जङ्गलहरूमा यो हामी भेटाउन सक्छौँ। यसको पनि हामी एकचोटि मोनोग्राफ हेरौँ। यसको कमन नेम रहेको छ ध्वाँसे चितुवा, ध्वाँसो परेको जस्तो होइन, कोटमा चाहिँ कालो कालो धब्बाहरू भएको, ध्वाँसो लागे जस्तो भएको कारणले गर्दाखेरि यसको नेपाली नाम ध्वाँसे चितुवा भनेर राखिएको छ। यसको वेट अराउन्ड 18 to 25 केजी, 18 देखि 25 किलोसम्म हुने रहेछ यो। हाइट अराउन्ड 0.9 मिटर होइन, उसको चाहिँ जमिनदेखिको यसको हाइट झन्डै 1 मिटरको, यो 0.9 भनेको। जेस्टेसन पिरियड 3 to 4 मन्थ होइन, 3 देखि 4 महिनाको यसले गर्भधारण गर्ने रहेछ। लाइफ स्प्यानलाई हेर्ने हो भने 12 वर्षदेखि 17 वर्षको यसको चाहिँ एभरेज अथवा चाहिँ त्यो अराउन्ड त्यति वर्ष चाहिँ यो बाँच्ने रहेछ। लिटर साइज एक बेटमा यसले एउटादेखि 5 वटासम्म चाहिँ बच्चा जन्माउँछ। र यसको डाइट यदि हामीले डाइटमा ध्यान दिने हो भने यसले पनि बाघले जस्तै ससाना चाहिँ हरिणहरू अनि खरायोहरू होइन यस्तै खालको म्यामलहरू चाहिँ यसले खाने रहेछ। भने नेपालको कुन कुन स्थानमा यो पाइन्छ नेसनल डिस्ट्रिब्युसनलाई हामीले हेऱ्यौँ भने फरेस्ट अफ हिल्ली रिजन, अघि बाघ चाहिँ तराई रिजनमा पाइन्थ्यो, त्यहाँका चाहिँ नेसनल पार्कहरूमा चाहिँ पाइन्थ्यो भने यो क्लाउडेड लियोपर्ड अथवा ध्वाँसे चितुवा चाहिँ हिल्ली रिजनका फरेस्टहरूमा हामी सजिलैसँग यसलाई देख्न सक्छौँ। र डिस्ट्रिब्युसन आउटसाइड नेपालका कुरा गरौँ। अब कहाँ कहाँ पाइन्छ त नेपाल बाहेक यो अन्य देशहरूमा भन्दाखेरि इन्डिया, म्यानमार र भुटान, त्यो 3वटा कन्ट्रीमा नेपाल बाहेक चाहिँ यो ध्वाँसे चितुवालाई चाहिँ हामीले भेटाउन सक्छौँ। तर यी कन्ट्रीहरू मात्र होइन है भाइ बहिनीहरू, खालि मैले यहाँ चाहिँ
मोस्ट प्रोमिनेन्टली हामीले चाहिँ भेटाउन सकिने कन्ट्रीहरूको मात्र नाम दिएको छु। अब त्यसपछि जाइन्ट पाइड हर्नबिल, एकदम एट्र्याक्टिभ चरा छ यो पनि। अहिले अघिसम्म हामीले एनिमलहरू हेऱ्यौँ, त्यसपछि सर्पको कुरा गऱ्यौँ, अब चरा हैन, जाइन्ट पाइड हर्नबिल, यसलाई धनेश चरा पनि भन्छ नेपालीबाट। यसको जुन बिकहरूमा ध्यान दिने हो भने भाइ बहिनीहरू, अरू चराहरूको भन्दा यसको यो जुन बिक छ एकदम ठुलो छ यो हैन, माथिदेखि यो चाहिँ एकदम एट्र्याक्टिभ पनि छ, ठुलो पनि छ हैन। यसको चाहिँ फरको यो जुन फेदरको कलरहरू हेऱ्यो भने हैन, र यसको साइज पनि अरू चराहरू भन्दा चाहिँ एकदम ठुलो हुन्छ। र यसको जुन साइन्टिफिक नेम रहेको छ ब्युकेरस बाइकर्नस, यसको चाहिँ साइन्टिफिक नेम हो। यसको पनि हामी सरसर्ती मोनोग्राफ हेरौँ। यसको कमन नेम धनेश चरा, यसलाई धनेश भनेर भनिन्छ। वेट झन्डै 3 केजी बराबरको हुने रहेछ यसको वेट। यसको बडी लेन्थ अराउन्ड 0.9 मिटर, झन्डै 1 मिटर लामो हुने रहेछ बडी लेन्थ। लाइफ स्प्यानको कुरा गर्ने हो भने 7 वर्षको एभरेजमा यो बाँच्ने रहेछ। यसले के खान्छ त डाइटहरू भन्दाखेरि फ्रुट्स, इन्सेक्ट्स र नेस्लिङ बर्ड्सहरू। नेस्लिङ बर्ड्स भन्नाले जुन चाहिँ ओठारो बसेका हैन चराहरू, त्यसलाई चाहिँ शिकार गरेर अथवा त्यसको चाहिँ जुन बच्चाहरू छ, अन्डा छ, त्यसलाई चाहिँ खाने रहेछ यसले। र नेसनल डिस्ट्रिब्युसनको कुरा गर्नु पर्दाखेरि फरेस्ट अफ तराई रिजन, तराई रिजनका विभिन्न जङ्गलहरूमा हामीले यसलाई सजिलैसँग भेटाउन सक्छौँ भाइ बहिनी। र डिस्ट्रिब्युसन आउटसाइड नेपाल, नेपाल बाहेक चाहिँ कहाँ पाइने रहेछ यो भन्दाखेरि इन्डियामा हैन। इन्डियामा पनि किनभने यहाँको जुन इन्भाइरोमेन्टल कन्डिसन छ, उताको हैन फरेस्टको कन्डिसनहरू मोरलेस सिमिलर भएको कारणले गर्दाखेरि यो इन्डियामा पनि जाइन्ट पाइड हर्नबिल अथवा चाहिँ धनेश चरालाई हामी सजिलैसँग भेटाउन सक्छौँ। त्यसपछि अर्को छ हाम्रो एकदमै पपुलर एनिमल हैन, वान हर्न राइनोसरस। यो नेपालको पहिचान जस्तै नै भयो हैन, एक सिङे गैँडा। भाइ बहिनीहरूले यसलाई विभिन्न टेलिभिजनहरूमा अथवा चाहिँ जूमा पनि सहिलेसँग देख्न सक्छौँ। यसको हेर्नुहोस् एउटा मात्र सिङ छ, त्यही भएर वान हर्न राइनोसरस भनेको हैन। अफ्रिकातिर पाइने गैँडामा चाहिँ 2टासम्म पनि सिङ हुन्छ, त्यसैले त्यो चाहिँ 2 हर्न राइनोसरस भयो। त्यसरी पनि हामीले नेपालमा पाइने राइनोसरसलाई अफ्रिकन राइनोसरस भन्दा चाहिँ डिफ्रेन्ट अथवा डिस्टिङ देख्न सक्छौँ हैन। एकदम चाहिँ शरीर बाक्लो छालाले ढाकिएको हुन्छ, यो शरीर एकदम बाक्लो हुन्छ, यसको छालाहरू एकदम खस्रो हुन्छ। अब यो वान हर्न राइनोसरस भनेको विशेष गरी स्वैम्पी एरियामा हैन, दलदली क्षेत्रहरूमा त्यहाँ रहेको हिलोमा चाहिँ ऊ डुबेर बस्छ, त्यहाँनिर चाहिँ बसेको हुन्छ। किनभने उसको बाक्लो छाला भएको कारणले गर्दाखेरि रौँ फेरि एकदम कम छ, त्यसैले जति पनि हिट एब्जर्ब गर्छ त्यसलाई रेडिएट गर्नको लागि रौँहरू छैन। त्यसैले त्यो स्वैम्पी एरियाको हिलोमा रहेर उसले चाहिँ आफ्नो हिट लस गर्ने गर्छ भाइ बहिनीहरू है। र यसको चाहिँ साइन्टिफिक नेम रहेको छ राइनोसरस युनिकर्निस हैन, भाइ बहिनीहरूलाई थाहा भएको कुरा हो। यसको पनि हामी मोनोग्राफ एकचोटि हेरौँ। कमन नेम यसलाई हामी नेपालीबाट गैँडा भन्छौँ हैन। भाइ बहिनीहरूले चाहिँ अब जूहरू जाँदाखेरि गैँडा देखेकै होला। वेट कति हुने रहेछ यसको भन्दाखेरि अराउन्ड 2000 to 2500 केजी। र हाइट जमिनबाट यसको हाइट चाहिँ 1.1 to 1.7 केजी भएर चाहिँ यहाँ यो मिटर हुनुपर्ने, यहाँ मिटर हो है यो भएन। हाइट चाहिँ 1.1 देखि 1.7 मिटर चाहिँ हुन्छ यसको। जेस्टेसन पिरियड 15 to 16 मन्थ, मानिसको 9 मन्थ हुन्छ भने गैँडाको चाहिँ 15 देखि 16 मन्थको हुने रहेछ जेस्टेसन पिरियड। लाइफ स्प्यान यसको अराउन्ड 50 इयर्स, झन्डै 50 वर्ष वरिपरिसम्म यो बाँच्ने रहेछ। त्योभन्दा बढी पनि बाँच्न सक्छ, कम पनि हुनसक्छ, यो एभरेजमा लिएको छ। र लिटर साइज एकचोटिमा एउटा मात्र यसले चाहिँ गैँडा अथवा गैँडाको बच्चालाई के भन्छ भाइ बहिनीहरू? केटो केटी भन्छ हैन। मेल भयो भने केटो भन्छ र फिमेल भयो भने केटी भन्छ हो। भनेपछि एकचोटिमा एउटा मात्र केटो अथवा केटी यसले जन्माउने रहेछ। र यसको डाइटको कुरा गर्ने हो भने ग्रासेस, लिभ्स, ब्रान्चेस अफ ट्रिज, यसको यो मेजर डाइट भयो। नेसनल डिस्ट्रिब्युसन बर्दिया नेसनल पार्क, चितवन नेसनल पार्क, पर्सा र सुक्लाफाटा नेसनल पार्क। पहिला यो पर्सा र सुक्लाफाटा के थियो भाइ बहिनीहरू? वाइल्ड लाइफ रिजर्भ थियो। रिसेन्टली हैन DNPWCले नेपाल सरकारले यसलाई चाहिँ यो पर्सा र सुक्लाफाटालाई पनि केमा चेन्ज गरेको छ? नेसनल पार्कमा चेन्ज गरेको छ। त्यसैले यी नेसनल पार्कहरूमा हामी गैँडालाई सजिलैसँग भेटाउन सक्छौँ। र
र अर्को डिस्ट्रिब्युसन आउटसाइड नेपालको कुरा गर्ने हो भने इन्डिया र श्रीलङ्कामा यसलाई चाहिँ हामी भेटाउन सक्ने रहेछौँ। यो भयो वन हर्न राइनोसरसको मोनोग्राफ। र अन्तिममा हामीसँग छ रेड पान्डा आइलुरस फल्जेन्स, यसको जुन साइन्टिफिक नेम। एकदमै एट्र्याक्टिभ एनिमल छ यो पनि, भाइ बहिनीहरू देख्न सक्छौ हैन। यसको जुन रेड फर छ र यो चाहिँ पुच्छरमा यसको सेतो सेतो रिङहरू हुन्छ, त्यसले पनि यसलाई एकदम राम्रो एट्र्याक्टिभ एनिमलको रूपमा चाहिँ देखाएको छ। तर यहाँनिर यो फोटोमा चाहिँ त्यति राम्रोसँग देखिएन। यसको जुन यो पुच्छर छ एकदम हेयरी हुन्छ, हेयर धेरै हुन्छ र यसमा चाहिँ व्हाइट रिङ्सहरू हुन्छन् भने यो अनुहार पनि हैन भाइ बहिनीले देख्न सक्छौँ। यहाँ वरिपरि आँखाको वरिपरि चाहिँ यो सेतो सेतो हैन फरहरू देख्न सक्छौँ भने अरू सबै रातो रहेको छ। विशेष गरी नेपालको हिमालयन रिजनमा यो आइलुरस फल्जेन्स अथवा रेड पान्डा पाइन्छ। यसको खानेकुरा भनेको यसले एरिनेरिया हैन नरकट सानो सानो चाहिँ बाँसहरू, त्यसको लिप्सहरू यसले खाने गर्छ। अब हामी यसको मोनोग्राफ पनि हेर्न गइरहेका छौँ। जस्तै मोनोग्राफमा यसको कमन नेम नेपालीबाट यसलाई के भन्दो रहेछ त भाइ बहिनीहरू? हाब्रे भन्ने रहेछ कमन नेम हाब्रे भयो। यसको वेट झन्डै 3 to 6 केजी, 3 देखि 6 केजी। हाइट 0.3 to 0.6 मिटर र यसको जेस्टेसन पिरियड 4 देखि 5 महिनाको हुने रहेछ। लाइफ स्प्यान 8 देखि 12 वर्षसम्म चाहिँ यो बाँच्ने रहेछ। लिटर साइज एकचोटिमा 2वटादेखि 4वटासम्म यसले बच्चा चाहिँ जन्माउने रहेछ भने यसको डाइट अघि मैले कुरा गरेँ, खानेकुरा के खाने रहेछ यसले भन्दाखेरि ब्याम्बू सुट्स, ब्याम्बू लिभ्स, फलन फ्रुट्स हैन, यी चाहिँ यसका मेजर डाइटहरू भए। भने नेपालको कुन कुन ठाउँमा पाइन्छ त यो भन्दाखेरि नेसनल डिस्ट्रिब्युसनलाई यदि हामीले सरर हेर्ने हो भने अन्नपूर्ण कन्जर्भेसन एरिया, ढोरपाटन हन्टिङ रिजर्भ र कञ्चनजङ्घा कन्जर्भेसन एरिया, यो सबै हिमालयन रिजनमा अथवा माउन्टेन रिजनमा पर्ने चाहिँ कन्जर्भेसन एरियाहरू हुन्। त्यहाँ चाहिँ यो पाउने रहेछ। र त्यसपछि डिस्ट्रिब्युसन आउटसाइड नेपाल बाहिर कहाँ कुन देशहरूमा यो पाइन्छ भन्दाखेरि इन्डियामा, चाइना, भुटान र म्यानमार, यो 4वटा कन्ट्रीहरूमा विशेष गरी चाहिँ यो आइलुरस फल्जेन्स अथवा रेड पान्डा चाहिँ पाइने रहेछ भाइ बहिनीहरू। त्यसैले अहिले यतिसम्म आइपुग्दाखेरि हामीले जम्मी 7वटा चाहिँ नेपालमा संरक्षित सङ्कटापन्न अथवा इन्डेन्जर्ड एनिमलहरूको कुरा गऱ्यौँ र यिनीहरूको विभिन्न मोनोग्राफहरू हेरेर हामीले चाहिँ कुरा गऱ्यौँ हैन। एकचोटि सरर म एकचोटि दोहोऱ्याउँछु सुरुदेखि। हामीले कुन एनिमलको कुरा गऱ्यौँ भन्दाखेरि सबभन्दा पहिला मैले भाइ बहिनीहरूलाई देखाएँ एसियाटिक एलिफेन्ट हैन, एसियाटिक एलिफेन्ट भयो, त्यसको यो चाहिँ मोनोग्राफ। त्यसपछि हामीले कुरा गऱ्यौँ एसियाटिक रक पाइथनको र यसको मोनोग्राफ पनि हामीले सरर हेऱ्यौँ। त्यसपछि बेङ्गाल टाइगर पातेबाघ, त्यसको मोनोग्राफहरू मैले सरर भाइहरूसँग कुरा गरेँ। त्यसपछि क्लाउडेड लियोपर्ड नियोफेलिस नेबुलोसा, त्यसपछि कुरा गरेँ हामीले जाइन्ट पाइड हर्नबिलको धनेशराको मैले कुरा गरेँ। त्यसपछि 6औं नम्बरमा वन हर्न राइनोसरस युनिकर्न्सको हामीले यसको मोनोग्राफ पनि हेऱ्यौँ। र अन्तिममा रेड पान्डा आइलुरस फल्जेन्स, यो कस्तो हुन्छ र यसको मोनोग्राफको हामीले कुरा गऱ्यौँ। भाइ बहिनीहरूलाई इक्जाममा के त भन्दाखेरि अहिलेसम्मको ट्रेन्ड अनुसार 4 मार्क्सको क्वेसनमा राइट सर्ट नोट्स भनेर 2टा एनिमलको नोट्स लेख्नुपर्ने क्वेसन चाहिँ सोधिरहेको छ। जस्तै अब राइट सर्ट नोट्स अन जाइन्ट पाइड हर्नबिल, ए नम्बरमा जाइन्ट पाइड हर्नबिल, बीमा चाहिँ रेड पान्डा भनेर त्यसरी दिएको हुनसक्छ। त्यसमा भाइ बहिनीहरूले अस्ति पनि हामीले कुरा गऱ्यौँ 4 मार्क्सको यदि क्वेसन छ भने कसरी बुझ्नु पर्यो, त्यो चाहिँ 2 मार्क्सको 2वटालाई चाहिँ 2 मार्क्स जतिको हामीले अङ्कभार सम्झेर त्यसको डिस्क्रिप्सन दिनु पर्यो। डिस्क्रिप्सन दिँदाखेरि जसरी मैले अहिले चाहिँ यो मोनोग्राफहरू प्रेजेन्ट गरेँ त्यसरी नै भाइ बहिनीहरूले लेखे पनि भयो, अथवा ती मोनोग्राफमा जुन मैले दिएका कुराहरूलाई समेटिने गरिकन एउटा प्याराग्राफ अथवा 2टा प्याराग्राफसम्म चाहिँ भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। तर त्यसको साइज चाहिँ झन्डै के त एसईको जुन कपी छ त्यसको चाहिँ आधा पाना जति भरिने गरिकन, किनभने कुनै पनि अब अङ्कभार अनुसारको त्यो प्रश्नले साइज पनि माग्छ, त्यसलाई मेन्टेन गरिकन भाइ बहिनीहरूले एन्सर दिन सक्छौँ। र अन्तिममा मैले भाइ बहिनीहरूको लागि के त एउटा होमवर्क पनि यहाँ रेडी गरेको छु, कृपया स्क्रिनतिर ध्यान दिनु होला। होमवर्कमा मैले भाइ बहिनीहरूलाई धेरैवटा त होइन 4-5वटा प्रश्नहरू यहाँ दिने कोसिस गरेँ।
वाट इज द साइन्टिफिक नेम अफ रेड पान्डा? यो 1 मार्क्सको इपिएसमा 1 मार्क्सको क्वेसन पनि सोधिने गर्छ। 1 मार्क्सको क्वेसनहरूमा यसरी यो स्टाइलमा क्वेसनहरू सोधिन्छ। त्यसैले भाइ बहिनीहरूले साइन्टिफिक नेम जुन अघि मैले देखाएँ चाहिँ मोनोग्राफमा लिटर साइजहरू, लाइफ स्प्यानहरू, त्यो पनि याद गर्नु होला। त्यस्तै गरी वाट इज जेस्टेसन पिरियड अफ बेङ्गल टाइगर? नेम एनी 2 प्रोटेक्टेड एरियाज अफ नेपाल वेयर 1 हर्न राइनोसरस इज फाउन्ड। कुन कुन एरियामा पाउँछ त? कुन कुन नेसनल पार्कमा अथवा चाहिँ वाइल्ड लाइफ रिजर्भमा अथवा कन्जर्भेसन एरियामा पाइन्छ, त्यो कुराहरू यहाँ लेखिदिनु पर्ने हुन्छ। यदि 1 मार्क्सको क्वेसनमा 2टा एन्सर लेख्ने गरिकन चाहिँ सोधिएको छ भने भाइ बहिनीहरूले के बुझ्नु पर्यो? त्यो चाहिँ इच एन्सरको वेटेज भनेको 0.5 मार्क्स। 0.5 प्लस 0.5 1 मार्क्स हुने भयो। अनि त्यसपछि मोस्ट फ्रिक्वेन्टली चाहिँ यो किसिमको प्याटर्नमा हामीलाई इक्जाममा, इपिएसको इक्जाममा सोध्ने गर्छ। राइट सर्ट नोट्स अन भनेर दियो उसले, होइन? अनि जाइन्ट पाइड हर्नबिल, एसियाटिक रक पाइथन, कुनै 2टा दिइन्छ। यहाँ मैले 4वटालाई इनलिस्ट गरेको छु किनभने भाइ बहिनीहरूको लागि यो होमवर्क हो। भाइ बहिनीहरूले यी सबै कुराहरूको तयारी गर्नुपर्ने भएकोले जाइन्ट पाइड हर्नबिल, एसियाटिक रक पाइथन, क्लाउडेड लियोपर्ड र एसियाटिक इलेफेन्ट, यसको भाइ बहिनीहरूले मोनोग्राफ लेखेर के त होमवर्क तयारी गर्नु पर्यो। पछि इक्जामको टाइममा पढ्न पनि सजिलो हुन्छ। प्लस सँगसँगै के त भन्दाखेरि यो एट्र्याक्टिभ पनि देखिन्छ यसरी इक्जाममा चाहिँ हामीले प्रस्तुत गर्दाखेरि, प्रेजेन्ट गर्दाखेरि। त भाइ बहिनीहरू, आजको जुन इपिएसको भर्चुअल क्लासमा मैले भाइ बहिनीहरूलाई यति नै कुराहरू सिकाउने जमर्को गरेँ। नेपाल सरकारले लकडाउनलाई अझै लम्ब्याएको छ। 15 गतेसम्मको जुन लकडाउनको टाइम छ त्यसलाई अझ इन्क्रिज गरेर अब 25 गतेसम्म बनाएको छ। 10 दिन अझ थपेको छ। भाइ बहिनीहरू घरमै बसिदिनु होला। बोर भयो भनेर साथीहरूसँग नघुमिदिनु होला। बरु घरमै बसेर अब हाम्रो चाहिँ के त एसी इक्जाम निकट भविष्यमै आउँछ, हामीले रेडी भएर बस्नुपर्छ भनेर त्यो सोचेर चाहिँ तयारी गर्दै गर्नुहोस्। हामी तपाईँहरूलाई, हाम्रो टिचरको ग्रुप तपाईँहरूलाई चाहिँ के त टाइम टु टाइम यसरी भर्चुअल क्लासमा इन्टरेक्सनको लागि हामी आउने नै छौँ। सो स्टुडेन्ट्स, स्टे होम, स्टे सेफ। थ्याङ्क यू।